بايرا من تاويلي ما تنقل من الله ما هذه الأمور كنا تعانسها. ماشي تناول.
यस जापानपत्र कोशी प्रदेश नामांकन विरुद्ध संघर्ष समिति हाम्सो गाउँपालिका भोजपुर मिति 2079 चैत्र 21 गते श्री अध्यक्ष ज्यू हाम्सो गाउँपालिकाको कार्यालय बालाङ्खा भोजपुर विषय ज्ञापन पत्र 2079 पौष 17 गते प्रदेश नम्बर 1 को नाम प्रदेश सभाले संविधानमा व्यवस्था गरिए अनुसार न्यूनतम 72 घण्टा अगाडि सूचना जारी गरेर छलफल मार्फत नाम सम्बन्धी निर्णय गर्नुपर्ने नियमलाई पनि पालना नगरेर हठात छापामार शैलीमा प्रदेश सभाले प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश कथित दुई तिहाई बहुमतबाट पारित गरेर यस प्रदेशमा बसोबास गर्ने लाखौँ जनताहरूको भावना 10 वर्षे जनयुद्ध 19 दिने जनआन्दोलन मधेस विद्रोह आदिवासी जनजाति आन्दोलनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अन्तरिम संविधान 2063 साथै नेपालको संविधान 2072 पहिचानसहित संहिताको मर्म भावना र व्यवस्था गरेर प्रदेश सभाले प्रदेश नम्बर 1 को नाम कोशी राखेको हुँदा यस प्रदेशमा विभिन्न राजनीतिक दल जातीय सङ्घ संस्थाहरू भाषिक सङ्घ संस्थाहरू नागरिक समाज बौद्धिक व्यक्तित्वहरूले पहिचानको आधारमा प्रदेश 1 को नाम राख्दा बलियो र सुदृढ राष्ट्रिय एकता हुने भनी कोशी प्रदेश विरुद्ध आन्दोलन गरिरहेको सर्वविदितै छ। आन्दोलनको क्रममा झापाका पदम लिम्बु लाजिहाङ प्रहरीको दमनबाट घाइते भई उपचारको क्रममा शहादत समेत भइसक्नु भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै पहिचान पक्षधरहरूको आन्दोलन अझ सशक्त रूपमा अघि बढिरहेको छ। यसै पहिचानको आन्दोलनलाई थप उचाइमा पुर्याउन विभिन्न जिल्ला पालिकाहरूमा सङ्घर्ष समिति गठन भएको छ। प्रदेशको नाम कोशी खारेज गरी पहिचानको आधारमा नाम राख्न भइरहेको यस आन्दोलनलाई समर्थन वा सहयोग गरिदिन यस गाउँपालिकाभरिका सम्पूर्ण सरकारी कार्यालयहरूमा साइनबोर्ड लेटर प्याड छाप र सबै कागजातहरूमा कोशी प्रदेश नलेखिदिन हुन वा प्रयोग नगरिदिनु हुन अनुरोध गर्दछौँ। यदि हाम्रो अनुरोधलाई व्यवस्था गरी कोशी प्रदेश लेखिएका सामग्री प्रयोग गरिएमा हाम्रो सङ्घर्ष समितिले कडा प्रतिवाद गर्ने र यसको जिम्मेवारी सम्बन्धित कार्यालयले नै लिनुपर्ने चेतावनी साथ यो ज्ञापन पत्र पेश गर्दछौँ। अर्के बान्ता संयोजक गौतम राई सह संयोजक धन्यवाद। आमचोक दुईयुङबाट म यस सङ्घर्ष समितिको सदस्य भएको नाताले अहिले बुझाइएको जो ज्ञापन पत्र सम्बन्धी केही कुराहरू प्रश्न पार्न म तपाईँहरूको अगाडि उपस्थित छु। हाम्रो यस सङ्घर्ष समितिका संयोजकले यस विषयमा आफ्नो कुराहरू त राखिसक्नु भएको छ, यसभित्रमा के छ भनेर, र हाम्रो सङ्घर्ष समितिका सदस्य प्रताप बान्दाले पनि आफ्नो यो ज्ञापन पत्र वाचन गरिसक्नु भएको छ। यो ज्ञापन पत्रको मर्म र भावना यहाँभित्र भएको कुराहरू त लगभग लगभग आइसकेको छ, र यसभित्र भएको कुराहरूलाई तपाईँहरूले एकदम हार्दिकताका साथ पालना गरिदिएर यो हाम्रो चलिरहेको आन्दोलनलाई, यो सङ्घर्षलाई निर्णायक रूपमा पुर्याइदिन हुनको लागि तपाईँहरूसँग हाम्रो हार्दिकताका साथ अनुरोध हो। यो पहिलो चरणको कार्यक्रम यो आमचोकमा भइरहेको हुनाले तपाईँहरूले हामी यसरी हार्दिकताका साथ नम्रताका साथ तपाईँहरूसँग हातेमालो गर्दै यो सङ्घर्षलाई माथि उठाउनको लागि अनुरोध गरेका छौँ। तपाईँ हामीलाई अवगतै छ, एक नम्बर प्रदेशभरि हाम्रो यो सङ्घर्षको कार्यक्रम निरन्तर रूपमा चलिरहेको छ। सङ्घर्षको क्रममा धेरै साथीहरूले गिरफ्तारी होइन यातनाहरू भोग्दै भोग्दै हाम्रो साथीहरूले आफ्नो जीवनको आहुति पनि दिइसक्नु भएको छ। जो प्रदेश नम्बर 1 कोशी प्रदेश नामकरण गरिसकिसकेपछि यहाँको आम जनताहरूको भावनाको ठिक विपरीत गएर, पहिचानको विपरीत गएर, यहाँको संविधानको जो मर्म र भावनालाई कति पनि ख्याल नगरिकन जसरी नामकरण गरियो, यसको विरुद्धमा यो चलिरहेको आन्दोलनलाई कसरी यसलाई समाधान गर्नेतिर सरकार नलागेर यसलाई अझ यो आन्दोलनकारीहरूलाई दबाएर अथवा चाहिँ कुल्चिएर जाने यो जो हरकत गरिरहेको छ, यसले अझ आउने दिनहरूमा यो जनता र सत्ताप्रति अझ मुठभेडको वातावरण सिर्जना गरिरहेको छ। यसलाई हामीले हाम्रो पक्षबाट जति सकिन्छ सौहार्दपूर्ण वातावरणमा संवाद र वार्तालापको माध्यमबाट यसको समाधान खोजियोस् भन्नको लागि यो दबाब हो। हामीले आन्दोलनको पक्षबाट, हाम्रो सङ्घर्ष समितिको पक्षबाट कुनै पनि हामीले आतङ्क सिर्जना गरेर यो सत्तालाई धम्क्याउन खोजिएको होइन। शान्तिपूर्ण ढङ्गले हामीले सरकारी कार्यालयहरूमा हाम्रो आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले हामीले प्रस्तुत गर्दा गर्दै पनि सत्ता पक्षबाट भइरहेको धरपकड र यो हामीमाथि गरेको दमनलाई तुरन्त रूपमा
यसलाई निराकरण गरियोस् वार्ता र संवादको माध्यमबाट गरियोस् भन्ने हेतुले हामीले संघर्ष गरिरहेका छौँ यो हाम्रो संघर्षलाई तपाईँहरूको ठाउँबाट तपाईँहरू जहाँ जहाँ कर्मचारीको रूपमा उपस्थित हुन्छ अथवा जहाँ जहाँबाट तपाईँहरूले सरकारको सेवामा उपस्थित हुनुहुन्छ तपाईँहरूले पनि यो हाम्रो आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले सहयोग गरिदिनको लागि हाम्रो यो अनुरोध हो अब जस्तै स्थानीय सरकारको रूपमा यहाँ अध्यक्षजी उपस्थित हुनुहुन्छ उहाँले पनि आफ्नो ठाउँबाट यो हाम्रो आन्दोलनलाई भइरहेको यो आन्दोलनलाई सहज वातावरणमा अथवा यसो भनौँ शान्तिपूर्ण ढङ्गले सत्ता पक्षबाट पनि यसको निराकरण चाँडोभन्दा चाँडो गरियोस् भन्ने कुराहरू आफ्नो तह र तब्कामा राखिदिनको लागि पनि यो हाम्रो अनुरोध हो यो हाम्रो हार्दिक अनुरोधलाई तपाईँहरूले हार्दिकताका साथ पालना गरिदिनुहुन्छ भन्ने हाम्रो आशय हो त्यसो हुँदाखेरि यो हाम्रो ज्ञापन पत्रलाई तपाईँहरूले नि भित्रबाट बुझेर यसको मर्म र भावनालाई कदर गर्दै काम गरिदिनुहुन्छ भन्ने हाम्रो अनुरोध हो र गरिदिनु हुनेछ अझै पनि हामीले अनुरोध गर्छौँ यदि हाम्रो यो अनुरोधलाई यो हार्दिकताका साथ गरिएको आन्दोलन शान्तिपूर्ण तवरले गरिएको आन्दोलन यो हाम्रो मागहरूलाई सम्बोधन भएन र फेरि पनि सत्ता पक्षले यसरी धरपकड गर्दै जनतालाई दबाएर नै दमन गरेर नै यो पहिचानलाई दबाउने कोसिस गरिन्छ भने त्यति बेला आन्दोलनले स्वरूप आन्दोलनको स्वरूप फेरि बदल्न तिरको अधिकार प्रयोग गर्न सक्छन् त्यति बेला जस्तो सुकै पनि घटना र परिघटना हुन सक्छन् नसक्ने अवस्था हुन सक्छ त्यति बेलाको त्यो सृजना हुने सबै घटना र परिघटनाहरू हामीमा होइन यो सत्ता पक्षले को जो हरकतले नै निर्धारण गरेछ र त्यो मुठभेदको स्थिति सिर्जना नहोस् भन्नको लागि हामीले यो गरेको प्रयत्नलाई तपाईँहरूले पनि सहयोग गरिदिनुहुनेछ भन्ने आशाका साथ र हार्दिकताका साथ अनुरोध गर्दै आउने दिनहरूमा यो ज्ञापन पत्रमा लेखिएको कुराहरू यस्तो भावना र मर्मलाई एकदमै कटिबद्ध भएर तपाईँहरूले पालना गरिदिनुहोस् भन्ने आग्रहका साथ मेरो यो छोटो कुराहरूलाई यति नै अहिलेको लागि राख्न चाहन्छु र फेरि पनि यो आउने दिनहरूमा तपाईँहरू र हाम्रो बिचको वार्ता र संवादबाट यसलाई यो आन्दोलनलाई कसरी बैठान गर्नेतिर यो तपाईँहरूको अब ज्ञापन पत्र आइसकेको नै लेख्नु यो पहिचानमा आधारित प्रदेशको नामाङ्कन हुनुपर्छ भनेर सर्वत्र अब आवाजहरू उठि नै राखेको छ हामीले पनि सुनिराखेका छौँ र व्यक्तिगत ढङ्गले आआफ्नो धारणाहरू छन् दृष्टिकोणहरू छन् अब हामी अहिले जिम्मेवारीको हिसाबले अब स्थानीय सरकारमा छौँ र यो लेख्ने नलेख्ने भन्ने कुरा अब अहिले हतारो गर्नुपर्छ भन्ने मलाई पनि लाग्दैन प्रदेशको नाम सबैको लागि स्वीकार्य भयो भने कोसी पनि लेख्ने हामी तर यो विवादको बावजुद आन्दोलनको यो बावजुद हाम्रो मनोविज्ञानहरू भाडेर विखण्डित गरेर हामी अहिले स्थानीय तहले स्थानीय सरकारले कोशी प्रदेश लेख्ने हाम्रो आग अहिलेसम्म आएको छैन यथार्थ भन्नुपर्दा नेपाल सरकार प्रदेश सरकारले राजपत्र प्रकाशित गरेपछि मान्यता त प्राप्त भयो कानुनी हिसाबले तर जनभावनाको हिसाबले त्यो अनुमोदित भएको छैन र प्रदेश जस्तो एउटा गरिमा बोकेको एउटा प्रदेश को नाम सर्वत्र तपाईँको चासो सबैको एउटा चासोको विषय भएको प्रदेशको नाममा साझा सहमति नहुँदै यहाँ हामीले त्यो ढङ्गले कोशी प्रदेश लेख्दै जाँदाखेरि स्वाभाविक हिसाबले हामीलाई पनि अप्ठ्यारो महसुस भएको छ र तपाईँहरूले ज्ञापन पत्र बुझाउनुभन्दा अगाडि नै कोशी प्रदेश भनेर प्रदेश सभाले निर्णय गर्दै गर्दा पनि तपाईँहरूले फोन गरेर जो जो तपाईँहरू पहिचान पक्षधरमा राख्नु भएको छ पहिचानको आधारमा प्रदेशको नाम हुनुपर्छ भनेर लागिराख्नु भएको छ तपाईँहरू पहिचानको सवालमा सचेत हुनुहुन्छ तपाईँहरूले हामीलाई फोन गरेर तपाईँहरूले अनौपचारिक अनुरोध गरिसक्नु भएको थियो
र त्यो अनुरोधलाई पनि हामीले सकारात्मक ढंगले लिएर आजसम्म आमचोक गाउँपालिकाले कोशी प्रदेश भनेर लेखेका छैनौं र हाम्रो पुन प्रशासकीय अधिकृत ज्यूले भने जस्तै कतिबेर माथिबाटै रेडीमेड फाइलहरू सफ्टवेयरहरू बनेर आएका हुन्छन् त्यसमा हाम्रो कुनै भूमिका हुँदैन तिनै कागजपत्रहरू हेरेर तपाईहरू फेरि उत्तेजित हुने तपाईहरू फेरि आन्दोलन गर्ने र यो कार्यालयमा क्षति पुग्न बाट पनि सचेत रहिदिनु होला भन्न म चाहन्छु र यो तपाईहरूको ज्ञापन पत्र तपाईहरूको अभियान प्रति हाम्रो गाउँपालिका सकारात्मक रहन्छ रहेको छ यसो भनिरहँदाखेरि फेरि आन्दोलनकारीलाई अर्थात् सरकारको विपक्षमा आमचोक गाउँपालिका गएको होइन हामी एउटा राजनीति गरेर जनताको जनमत प्राप्त गरेर यो ठाउँमा आएका छौँ हाम्रा केही राजनीतिक मूल्य मान्यताहरू पनि छन् र इतिहास भूगोल र सभ्यतालाई बुझ्ने कुरा पनि छ दोस्रो कुरा लाखौँ जनताहरूको मनोविज्ञान मनोभावनालाई एकीकृत ढङ्गले सम्बोधन गर्न सक्यो भने न्याय गर्न सक्यो भने मात्रै सुदृढ र बलियो राष्ट्रिय एकता हुन्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ धेरैवटा विश्वका धेरैवटा देशहरू राज्यले दमन गर्दाखेरि अधिकार नदिँदाखेरि पहिचान र तपाईँको आफ्नो संस्कृति सभ्यतामाथि बन्देज लगाउँदाखेरि धेरैवटा देशहरू विखण्डन पनि भएको इतिहास ताजै छ र छिमेकी देशहरूले अर्थात् तपाईँको अन्य मुलुकहरूले पनि पहिचान सभ्यताको आधारमा प्रदेशहरू स्थापना गरेर बलियो एकता राष्ट्रिय एकता कायम गरेको पनि हामीले बुझेका छौँ इतिहासहरू हामीले पढेका छौँ हाम्रो अगाडि जग जाहेर छ त्यो भएको हुनाले त्यो विषयलाई गम्भीरताका साथ लिएर यहाँहरूको भावना मर्म र यो अभियानप्रति हामी सकारात्मक ढङ्गले हाम्रो भूमिकाहरू हुन्छन् तथापि पनि एउटा राज्यले अथवा स्थानीय सरकारले गर्नुपर्ने हाम्रा आधारभूत कामहरू कारवाहीहरू हामी फेरि गर्नेछौँ भन्ने कुरा म यहाँ राख्दै यो तपाईँहरूको ज्ञापन पत्र ग्रहण गरेको कुरा राख्न चाहन्छु धन्यवाद